आगामी निर्वाचनका लागि समानुपातिकको बन्द सूची एकलौटी गरिएको भन्दै नेपाली कंग्रेसको संस्थापन इतर पक्षद्वारा पार्टी मुख्यालयमा धरना। सत्तारूढ गठबन्धन सीट बाँडफाँडका लागि आज पनि परामर्शमा व्यस्त। वैकल्पिक शक्ति बन्ने भन्दै राजनीतिमा आएका रविन्द्र मिश्र राप्रपामा समाहित। आगामी निर्वाचनबाट बलियो शक्ति बन्ने दावी। मनास्लो हिमालमा बेपत्ता भएकी विश्वविख्यात अमेरिकी स्की पर्वतारोही हिलारी मृत फेला, सब काठमाडौँ ल्याइयो। अमेरिकाका विभिन्न क्षेत्रमा आएको विनाशकारी आँधीका कारण व्यापक क्षति, 10 लाख नागरिक विद्युत सुविधाबाट वञ्चित। र मालदिप्समा जारी साबा महिला बास्केटबल च्याम्पियनशीपमा नेपालको दोस्रो जित, समूह चरणको अन्तिम खेलमा भूटान पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र पूजनी। समाचार अब विस्तारमा। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि नेतृत्वले समानुपातिकको बन्द सूची एकलौटी ढंगमा बनाएको भन्दै नेपाली कांग्रेसको संस्थापन इतर पक्षले ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा धरना दिएको छ। संस्थापन इतर पक्षका नेता कार्यकर्ताले आज पार्टी कार्यालयमा 2 घण्टा धरना दिएका हुन्। संस्थापन इतरको बैठकले पार्टीभित्रको एकता, समान अवसर र न्यायको सुनिश्चितता नभई विरोधमा उत्रने निर्णय गरेको थियो। उनीहरूले तत्काल समानुपातिक उम्मेद्वारको बन्द सूची सच्याउन माग समेत गरेका छन् भने प्रत्यक्षतर्फ सीट वितरणमा समेत सबैलाई न्याय हुने गरी उम्मेद्वार चयन गर्नुपर्ने माग राखेका छन्। नेतृत्वको ध्यानाकर्षणका लागि भोलि खबरदारी भेलाको आयोजना गरिएको केन्द्रीय सदस्य गुरूराज घिमिरेले बताउनुभयो। यसैबीच समानुपातिकको बन्द सूचीमा सहमतिको प्रयासमा कांग्रेसका शीर्ष नेताहरू आन्तरिक परामर्शमा व्यस्त रहेका छन्। यता नेता शेखर कोइराला पक्ष नेताहरूले काठमाडौँमा आज भेला गरेका छन्। सीट बाँडफाँडलाई अन्तिम टुंगो लगाउन सत्तारूढ गठबन्धनका शीर्ष नेताहरू र कार्यदलको संयुक्त बैठक अहिले बसिरहेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जारी बैठकमा सीट बाँडफाँडलाई अन्तिम रूप दिने विषयमा छलफल केन्द्रित भएको एक नेताले बताए। आजसम्म भएका सहमतिलाई संस्थागत गर्दै केही स्थानमा लचकता अपनाउने नेताहरूमा सहमति भएको छ। बिहानदेखि जारी कार्यदलले बनाएको खाकामाथि अहिले शीर्ष नेताहरूमा छलफल भइरहेको हो। दलहरूबीच मध्य प्रदेशमा सीट बाँडफाँडको विषय थप पेचिलो बनेको नेताहरूले बताएका छन्। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। वैकल्पिक राजनीतिक शक्ति बनाउने भन्दै राजनीतिमा आएका रविन्द्र मिश्र आफैले नेतृत्व गरेको विवेकशील साझा पार्टी परित्याग गर्दै अन्ततः राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित भएका छन्। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँबाट प्रतिस्पर्धा गरेका मिश्र पार्टी परित्याग गर्दै अर्को चुनावको मुखमा राजतन्त्र पक्षधर दलमा प्रवेश गरेका हुन्। विचारभन्दा देशमाथि भन्ने बहस शुरू गरेका उनले राप्रपामा प्रवेशले उनी स्वयं र राप्रपाका आगामी दिनलाई लिएर बहस शुरू भएको छ। स्थानीय तह निर्वाचनमा सोचे अनुरूप मत परिणाम हासिल नगरेको भन्दै गत जेठ 11 गते पार्टीको साधारण सदस्य पनि नरहने गरी विवेकशील साझा पार्टीको संयोजकबाट राजीनामा दिएपछि रविन्द्र मिश्रको सम्भावित राजनीतिक कदमलाई लिएर चासो व्यक्त भइरहेका थिए। नेपालको राजनीतिमा वैकल्पिक धार प्रस्तुत गरेका मिश्रले पूर्व पञ्चहरको पार्टी भनिने राप्रपाका वरिष्ठ उपाध्यक्ष हुँदै राजनीतिको नयाँ यात्रा शुरू गरेका हुन्। मूलधारका पार्टीका विरुद्धमा खरो रूपमा प्रस्तुत हुँदै आएका मिश्रले राप्रपाको प्रशंसा गर्दै भने, आलोचनादेखि म डराउँदिन, जति आलोचना गरे पनि, तर आलोचना यो समाजमा अब सन्तुलन रहेन। आलोचना जे भन्दै पनि हुने, जे गर्दै पनि हुने, जति रजाइ गरे पनि हुने। त्यस कारणले गर्दाखेरि मलाई लागेको कुरा के हो भनेदेखि यो मार्ग परिवर्तन गर्नुपर्छ र मार्ग परिवर्तन गर्दा मैले देखेको के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन आदर्श सकी नसकी कुनै बेला टाउकोमा कफन बाँधेर, कुनै बेला कालो मुसो खाएर, कुनै बेला ढुङ्गा खाएर 20 वर्ष लडायो, त्यसमा मैले साथ दिनुपर्छ भनेर मलाई लाग्यो। बटुकरको स्वस्तिक मन्त्रबाट राप्रपामा समाहित भएका मिश्रलाई राप्रपाले अहिलेको राजनीतिक आवश्यक व्यक्तित्व भनेको छ। सो पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले मिश्रको प्रवेशले राजतन्त्र, हिन्दू राष्ट्र र संघीयता खारेजीको पक्षमा रहेको जनमतका लागि खुसीको छेन भएको बताए। रविन्द्रजीलाई हामीले राप्रपामा जोड्न पायौँ। हाम्रो लागि मात्र होइन, मेरो लागि मात्र होइन, नेपालमा कुनै न कुनै प्रकारको राष्ट्र संस्थाको आवश्यकता महसुस गर्ने, नेपालमा सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र चाहने, यो संघीयताको खारेजी चाहने,
आम जनताको लागि आज खुसीको दिन हो। हुन त राप्रपा पहिलो एकता महाधिवेशनबाट दुई चिरा भएको छ। राप्रपा पनि गुट उपगुटमा विभाजित छ। अध्यक्षमा पराजित भएपछि तत्कालीन अध्यक्ष कमल थापाले अर्को पार्टी स्थापना गरेका छन् भने उनको प्यानलबाट चुनाव जितेकाहरू पार्टीभित्र आन्तरिक लडाईमा छन्। यस्तो अवस्थामा वरिष्ठ उपाध्यक्षको जिम्मेवारी पाएका अध्यक्ष मिश्रले 5 वर्षको अवधिमा आफैले स्थापना गरेको पार्टीमा उत्पन्न विवादबाट पाठ सिकेको बताएका छन्। उनले अब पार्टीभित्र द्वन्द्व र विवाद नगर्ने भन्दै देश विदेशका राजनीतिक उदाहरण दिँदै राप्रपालाई नयाँ युगको प्रविधि मैत्री पार्टी बनाउने घोषणा गर्न समेत पछाडि परेनन्। उनले भने अब राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि लैजाने क्रममा मलाई के लाग्छ भने हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको अब 21औं शताब्दी मैत्री पार्टी बनाउनको लागि यसलाई सूचना प्रविधि युक्त पार्टी बनाउनुपर्छ। यसलाई व्यवस्थापकीय रूपमा चुस्त दुरुस्त पार्टी बनाउनुपर्छ। तपाईँहरूले गरिराख्नु भएको छ त्यसमा थप बल पुर्याउने भनेर भनेको हो र यो पार्टीलाई हामी साँच्चीकै यही चुनावमा पनि हामीले एकदम राम्रोसँग र सशक्त रूपमा संसदमा प्रस्तुत हुने गरेर हामी अगाडि बढ्ने हाम्रो योजना छ। विवेकशील साझाको संयोजक हुँदा मूलधारका पार्टीका नेता कार्यकर्ताबाट आलोचना बेहोरेका मिश्रले अब पार्टीमा कुनै तिकड़म नगर्ने प्रतिबद्धता जनाएका छन्। मिश्रलाई आफ्नो पार्टीमा समाहित गराउन पाउँदा उत्साहित देखिएका अध्यक्ष लिङदेलले भनेका छन्, केही सीमित राजनैतिक दल र तिनका पनि केही सीमित मुठ्ठीभर नेताहरूको कैदमा रहेको देशलाई बन्धकबाट मुक्त गर्ने अवसर दिनु सदैव भन्दै आएको यिनै पार्टी यिनै नेता जसलाई तपाईँले कतिचोटि भोट दियो भने चाहिँ अब देश बन्छ होला। अब पनि यिनै पार्टी यिनै नेतालाई भोट दिने भनेको अब ती नेता मात्रै दोषी होइनन्, ती पार्टी मात्रै दोषी होइन, तिनलाई भोट दिने तपाईँ पनि दोषी, देश बिगार्ने काममा तपाईँ पनि संलग्न भएको ठाउँ। सधैँ एकल नेतृत्वमा बसेका राप्रपाका पुराना नेता पशुपति शमशेर जबराले मिश्रको आगमनले पार्टीमा युवा जमात बढेको भन्दै अब देशैभरि राप्रपाले अभियान चलाउने बताए। जबराले दुई युवाको साथमा आफ्नो पूर्ण समर्थन हुने बताएर कार्यकर्तालाई उत्साह भर्ने प्रयास गरेका छन्। उनले भने रविन्द्र मिश्र लगायत उहाँका मित्रहरूलाई यो पार्टीमा स्वागत गर्न पाउँदा म अत्यन्त अब एउटा अभियान मुलुकभर भ्रमण गर्नु छ। यो दुईटा युवा नेतासित म 81 वर्षको पट्टो पनि। निर्वाचनको संघारमा राप्रपाले मिश्रलाई भित्राउनुलाई आगामी चुनावी रणनीतिका रूपमा हेरिएको छ। मिश्रको प्रवेशले समग्र राप्रपा र उनको राजनैतिक यात्रालाई कसरी अघि बढाउने हो त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटाको साथमा सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। मनास्लु हिमालको शिखरबाट चिप्लिएर बेपत्ता भएकी विश्वविख्यात अमेरिकी स्की पर्वतारोही हिलारी नेल्सन मृत अवस्थामा फेला परेकी छन्। गत सोमबारदेखि उनी मनास्लुमा स्की गर्ने क्रममा बेपत्ता भएकी थिइन्। आज बिहान फेला परेको उनको शव काठमाडौँ ल्याइएको छ। काठमाडौँको सांग्रिला नेपाल ट्रेक्स प्रालीका प्रबन्ध निर्देशक जीवन घिमिरेका अनुसार उनीसँगै स्की गर्न गएका जिम मोरिसन भने सकुशल आधार शिविरमा फर्किएका थिए। 8000 मिटर माथिको 2वटा हिमालको चुचुरोबाट स्की गर्दै उनले कीर्तिमान बनाएकी थिइन्। अमेरिकाको सियाटलमा जन्मिएकी हिलारीलाई सन् 2018 मा नेशनल जोग्राफीले साहसी खेलाड़ीको सूचीमा राखेको थियो। उनले सन् 2005 मा चोयु हिमालको चुचुरोबाट समेत स्की गरेकी थिइन्। प्रतिनिधि सभा र प्रदेशसभाको आगामी चुनावका लागि निर्वाचन आयोगले आचार संहिता लागू गरेको छ। आचार संहिता लागू भएसँगै सरकारी निकाय वा सार्वजनिक संस्था वा अर्ध सरकारी संस्था, सुरक्षा निकाय, संचार माध्यम लगायतले निष्पक्ष ढंगले प्रस्तुत हुनुपर्ने भएको छ। यस्तै नयाँ नीति, योजना र कार्यक्रम घोषणा गर्न सरकारले रोक लगाएको छ। वार्षिक बजेट तथा कार्यक्रममा उल्लेख भएका बाहेक कार्यक्रम घोषणा, स्वीकृत र सञ्चालन गर्न समेत रोक लगाइएको छ। आचार संहिता लागू भएसँगै शिलान्यास, उद्घाटन, सर्वेक्षण, सम्भाव्यता अध्ययन र अनुदानका कार्यक्रम पनि गर्न पाइने छैन। त्यस्तै राजनीतिक नियुक्ति, नयाँ पद सिर्जना, पदपूर्ति, भत्ता वृद्धि लगायतको आर्थिक सुविधा र पुरस्कार प्रदान गर्न पनि आचार संहिताले रोक लगाएको छ। त्यस्तै प्रधानमन्त्री, मन्त्री, प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्री तथा स्थानीय तहका कार्यपालिका सदस्यले आफ्नो क्षेत्रमा मात्रै चुनावको प्रचार प्रसार गर्न पाउनेछन्। चुनाव प्रचार प्रसारमा 25 जना भन्दा बढ़ी जान नपाइने प्रावधान आचार संहितामा राखिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। नेपालमा डेंगी संक्रमणका कारण थप 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार यो वर्षको श्रावण यता फैलिएको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 36 पुगेको छ। यसअघि मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 32 जनाको मृत्यु भएको थियो। 76 जिल्लामा तीव्र गतिमा डेंगी फैलिएको मन्त्रालयको तथ्याङ्कले देखाउँछ। हालसम्म 27,569 जनामा सो संक्रमण देखिएको छ, जसमध्ये बागमती प्रदेशका संक्रमितको संख्या उच्च छ। सरकारले संक्रमण न्यूनीकरणका लागि विभिन्न प्रयास गरे पनि प्रभावकारी बन्न नसक्दा संक्रमण तीव्र भएको हो। नेपालमा पछिल्लो पटक थप 38 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 2818 नमूना परीक्षणका क्रममा सो संख्यामा संक्रमित भेटिएका हुन्। यस्तै थप 53 जना निको भएसँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 1222 पुगेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। यस्तै कोरोना संक्रमणका कारण थप 1 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै संक्रमणका कारण मृत्यु हुनेको संख्या 12,018 पुगेको छ। देशभरका विभिन्न अस्पतालमा गरी 52 जना उपचाररत रहेको मन्त्रालयले जनाएको छ। सरकारले नेपाल राजस्व परामर्श विकास समिति खारेज गरेको छ। मन्त्री परिषदको पछिल्लो बैठकले राजस्व नीति, कर संरचना र कार्य प्रक्रियाको मूल्याङ्कन गर्ने तथा लगानी मैत्री वातावरण र कर प्रणालीको विकास गर्न सुझाव दिने लगायत जिम्मेवारी पाएको समिति खारेज गरेको हो। त्यस्तै मन्त्री परिषदले ऋण असुली न्यायाधिकरणको रिक्त कानून सदस्य पदमा जंगबहादुर डागीलाई नियुक्ति गरेको छ। यसैबीच सरकारले कास्कीको करुवा सेती जलविद्युत आयोजना र गोरखाको मध्य सुपर दरौदी खोला जलविद्युत आयोजनाका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने निर्णय समेत गरेको सरकारका प्रवक्ता तथा संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। मन्त्री परिषदको हिजोको बैठकको निर्णय आज सार्वजनिक गरिएको हो। विश्वव्यापी सार्वजनिक मामिला सम्बन्धी अमेरिकी कार्यवाहक सहायक विदेश मन्त्री एलिजाबेथ टुडो नेपाल आउनु भएको छ। भ्रमणका क्रममा टुडोले नेपालका अल्पसंख्यक समुदायका अभियन्ता, मीडिया प्रतिनिधि लगायतसँग अन्तर्क्रिया गर्ने र अमेरिकी दूतावासले सञ्चालन गरेका क्षेत्रहरूको भ्रमण गर्ने बताइएको छ। टुडोले नेपालसँगै यूएई, उज्बेकिस्तान र किर्गिस्तानको समेत भ्रमण गर्नुहुने अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। नेपाल भ्रमणका क्रममा टुडोको उच्चस्तरीय भेटवार्ताबारे केही बताइएको छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले रेबिसको संक्रमणबाट जोगिन आग्रह गरेको छ। कुकुर वा अन्य जंगली जनावर, स्याल, फ्याउरोको टोकाईबाट हुने रेबिजको खोप देशैभरि निशुल्क भएकाले त्यसको प्रयोगका लागि आग्रह गरेको हो। कुकुर लगायत अन्य जनावरले टोकेका ठाउँमा कम्तीमा 15 मिनट साबुन पानीले सफा गरेमा जोखिम कम गर्न सकिने मन्त्रालयले जनाएको छ। नजिकैको स्वास्थ्य संस्थामा पुगेर सो रोग विरूद्धको खोप लगाउन र आवश्यक परेमा स्वास्थ्य कर्मीको सल्लाह बमोजिम अन्य उपचार विधि प्रयोग गर्न समेत मन्त्रालयले सुझाएको छ। कोशीटप्पु आरक्षणबाट पर्सा आइपुगेको हात्तीको समूहले धानबाली नष्ट गर्न थालेको छ। गत आइतबार रातिदेखि निरन्तर राष्ट्रिय वनबाट गाउँ पसिरहेको हात्तीको समूहले पर्सागढ़ी नगरपालिका 3 झबरा हस्ती खेतमा पाकेको धानबाली नष्ट गर्न थालेको स्थानीय बासिन्दाले बताएका छन्। उनीहरूका अनुसार हात्तीले सो क्षेत्रमा करिब 1.5 बिघा खेतको धान नष्ट गरेको छ। 3-4 वटाको समूहमा हात्ती आउने गरेको स्थानीयको भनाइ छ। पर्सा राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत एवं हात्ती विशेषज्ञ अशोक रामले यो समय हात्तीको आवाजावत बढ़ी हुने समय रहेको बताउनुभयो। रसुवा जिल्लाको उत्तरगया गाउँपालिका 5 बनुवा घुम्ती नजिकै पासाङ लामो मार्गमा दिनहुँ सवारी साधन फस्ने गरेका छन्। पहिरोका कारण गत श्रावण 25 देखि अवरुद्ध पासाङ लामो मार्ग पुनः सञ्चालनमा आए पनि सो स्थानमा सवारी साधन फस्ने क्रम रोकिएको छैन। सड़क निर्माण गरिएका स्थानमा हिलोका कारण सड़क भाँसिदा सवारी साधन फस्ने गरेका हुन्। सड़कमा सवारी फस्दा चीनबाट आयात भएका सामग्री अन्य जिल्लामा लैजान र जिल्लामा सञ्चालित विकास निर्माणका सामग्री भित्र्याउन तथा चाडबाडको समयमा खाद्य सामग्री ढुवानी गर्न समस्या भएको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब भैरहवा डायरीको पालो।
भैरवा डायरीमा माधव ढुङ्गानाको नमस्कार। पर्यटकीय पूर्वाधार सहितका आवश्यक सबै संरचना उपलब्ध रहेकाले भैरवा क्षेत्रमा रात्रिकालीन पर्यटन बजार सञ्चालन गर्नुपर्ने माग पर्यटन व्यवसायी तथा निजी क्षेत्रले गरेको छ। 4 महिना अघि सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र बुद्ध जन्मस्थल लुम्बिनीलाई केन्द्रबिन्दु बनाएर रात्रिकालीन पर्यटन बजार सञ्चालन गरिनुपर्ने सुझाव उनीहरूको छ। स्थल मार्ग र हवाई मार्ग हुँदै धेरै विदेशी र आन्तरिक पर्यटक भैरवा आइपुग्छन्, तर रातको समयमा बजार सुनसान हुने गर्छ। होटल, रेस्टुरेन्ट, शपिङ मल सबै बन्द हुने गर्छन्। भैरवा सीमावर्ती क्षेत्रमा भन्सार छलेर अवैध सामान भित्राउने कार्य फेरि सुरु भएको छ। यसअघि कोभिडका कारण दुवैतर्फ नाकामा कडाई गर्दा रोकिएको कार्य फेरि सुरु भएको हो। घरायसी र दैनिक प्रयोजनको नाममा किनमेल गर्नका लागि सीमावर्ती भारतीय बजार पुग्ने नेपाली उपभोक्ताको पाक्लो उपस्थिति देखिन थालेको छ। मूल भन्सार नाका बाहेकका अन्य खुल्ला सिमानाबाट पनि बिना भन्सार उत्तिकै सामान भित्रिन थालेका छन्। दैनिक प्रयोजन र घरायसी सामानको नाममा स्वदेशी व्यापारी खुल्ला सिमानाबाट बिना भन्सार सामान भित्राउनेको गरिएको पाइएको छ। अहिले चाडपर्वको समयमा प्रशासनले पनि त्यसलाई नियन्त्रण गर्न खोजे पनि प्रभावकारी हुन सकेको छैन। स्वदेशी उद्योग र बजार प्रबन्धनका लागि दशैंको अवसरमा सिद्धार्थ उद्योग वाणिज्य संघले भैरवामा दशैं सस्तो बजार सञ्चालन गरेको छ। नेपाली उपभोक्तालाई स्वदेशमै खरिद गर्ने बानीको विकास गर्न र सस्तो दरमा गुणस्तरीय सामान उपलब्ध गराउने उद्देश्यले सस्तो बजार सञ्चालन गरिएको संघका अध्यक्ष भीष्म प्रसाद न्यौपानेले बताउनुभयो। बजार संघको कार्यालय परिसरमा मंगलबारदेखि सञ्चालनमा आएको छ। सस्तो बजारमा चाडपर्वका लागि आवश्यक विभिन्न खाद्यान्न, जुत्ता, चप्पल, 2 पाङ्ग्रे अटोमोबाइल सहितका 19 वटा स्टल छन्। सस्तो बजारमा खरिद गर्ने उपभोक्तालाई 5 देखि 20% सम्म छुट सुविधा दिने संघले जनाएको छ। भैरवा डायरी आजलाई यति नै। माधव ढुङ्गानालाई बिदा दिनुहोस्। नमस्कार। भैरवा डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बेलायतमा नेपाली नर्सहरूलाई रोजगारी दिने भन्दै विभिन्न व्यक्ति तथा संस्थाले नेपाली नागरिकलाई ठगी गरिरहेको पाइएपछि कार्यवाहीको चेतावनी दिएको छ। नेपाली नर्सहरूलाई बेलायतमा रोजगारी प्रदान गर्नका लागि अनधिकृत संस्था र व्यक्तिले सरकारी अधिकारीहरूसँग समन्वय गराउने आश्वासन दिएर ठगी गरिरहेको मन्त्रालयले जनाएको छ। नेपाल सरकारबाट लिइएको सुरक्षित र व्यवस्थित आप्रवासन नीति कार्यान्वयनमा जटिलता आउने हुनाले संलग्न व्यक्ति तथा संस्थालाई तत्काल कार्य नगर्न मन्त्रालयले सचेत गराएको हो। मन्त्रालयका प्रवक्ता डण्डुराज घिमिरेले विज्ञप्ति जारी गर्दै नेपाली स्वास्थ्यकर्मीलाई बेलायतमा रोजगारी प्रदान गर्ने सम्झौता अनुसार कार्यान्वयन ढाँचालाई अन्तिम रूप दिने कार्य भइरहेकाले रोजगारीको आश्वासनमा नफस्न आग्रह गर्नुभएको छ। वीरगंज स्थित 3 दशकदेखि बन्द रहेको कृषि औजार कारखाना पुनर्सञ्चालन हुने भएको छ। अर्थ मन्त्रालयका सहसचिव रमेश केसी र राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले कारखाना पुनः सञ्चालनका लागि सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको मन्त्रालयले जनाएको छ। गत भदौ 31 गते मन्त्री परिषद बैठकले सो कारखाना आविष्कार केन्द्रलाई सञ्चालन गर्न दिने निर्णय गरेको थियो। सोही निर्णय अनुसार आविष्कार केन्द्रसँग अर्थ मन्त्रालयले सञ्चालनको सम्झौता गरेको हो। आविष्कार केन्द्रले 10 वर्षसम्म सो कारखाना सञ्चालन गर्ने जिम्मा पाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको फ्लोरिडा र पश्चिमी क्युबा लगायतका क्षेत्रमा आएको विनाशकारी आँधीका कारण विद्युत पूर्वाधार लगायत क्षेत्रमा ठूलो क्षति पुगेको छ। 10 लाख नागरिक विद्युत सुविधाबाट वञ्चित भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। झण्डै 35 लाख नागरिकलाई सुरक्षित स्थानमा जान आदेश दिइएको छ। फ्लोरिडामा 20 लाख भन्दा बढ़ी नागरिकलाई सुरक्षित स्थानमा जान आदेश दिइएको छ। त्यस्तै छिमेकी राज्य जर्जियाले पनि आपतकाल घोषणा गरेको छ। उद्धारमा खटिनका लागि जर्जियाले 500 नेशनल गार्ड सेनालाई तयारी अवस्थामा राखेको छ। यता व्हाइट हाउसले पनि आपतकालीन घोषणा गर्दै संघीय र राज्य अधिकारीहरूलाई विपद राहत र सहायता समन्वय गर्न आग्रह गरेको छ। पश्चिमा मुलुकहरूको विरोधका बावजुद रूसले युक्रेनका 4 क्षेत्रमा जनमत संग्रह सम्पन्न गरेको छ। युक्रेनको लगभग 15% भूभाग ओगटेका ती 4 क्षेत्रका करिब 40 लाख नागरिकले मतदान गरेका छन्। 79.23% नागरिकले रूसमा सामेल हुने पक्षमा मतदान गरेको डोनेट्स्क र लुहान्स्क क्रेमलिन समर्थक प्रशासनद्वारा सञ्चालित समाचार एजेन्सीहरूको प्रक्षेपणलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
अमेरिका र युरोपेली युनियन लगायत पश्चिमा शक्तिले क्रिमियाको जस्तै यो पटकको जनमत संग्रहलाई यसअघि नै अवैधानिक भनिसकेका छन्, तर रूसले भने मतगणनाबाट प्राप्त नतिजाका आधारमा अघि बढ्ने दावी गरेको छ। अब खेल प्रसंग। नेपालले मालदिप्समा जारी साबा महिला बास्केटबल च्याम्पियनशीपमा दोस्रो जित निकालेको छ। आज भएको खेलमा भूटानलाई 65-26 ले हराउँदै नेपालले दोस्रो जित निकालेको हो। यसअघि नेपालले हिजो श्रीलंकालाई 55-49 ले हराएको थियो। पहिलो खेलमा भने नेपाल आयोजक मालदिप्ससँग 51-47 ले स्तब्ध भएको थियो। भूटानको भने यो लगातार दोस्रो हार हो। भूटान यसअघि श्रीलंकासँग पराजित भएको थियो। 4 राष्ट्र सहभागी प्रतियोगिताको शीर्ष टोलीले उपाधि जित्नेछ। यसैबीच आजै राति 8:30 बजे हुने अर्को खेलमा श्रीलंका र मालदिप्स बीच प्रतिस्पर्धा हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाको कार्यसमिति सदस्यमा रूपेश अधिकारी र दिपेन्द्र धिमाल निर्वाचित भएका छन्। आज बसेको विशेष साधारण सभामा भएको पुनः निर्वाचनमा अधिकारीले 54 मत र धिमालले 47 मत प्राप्त गर्दै जितेका हुन्। प्रत्याशी लोकेन्द्र गुरूङले 45 र दीपक थापाले 7 मत प्राप्त गरेका छन्। 2 सदस्य निर्वाचित भएसँगै एन्फाको 21 सदस्यीय कार्यसमिति पूरा भएको छ। यसअघिको निर्वाचनले पंकज विक्रम नेमाङ अध्यक्ष सहित वरिष्ठ उपाध्यक्ष 4, उपाध्यक्ष र 13 सदस्य निर्वाचित गरेको थियो। हवस् त यसका साथै साँझ 6:30 बजेको कान्तिपुर डायरी सकियो। नवीन र पूजनी बिदा हुन्छौ। नमस्कार।